नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामीले कार्यक्रम जनताका कुराका माध्यमबाट यहाँहरूकै समस्याहरूलाई उजागर गर्दै अगाडि आइरहेका छौँ। जनताका विषयलाई नै मुख्य प्राथमिकता राखिरहेका छौँ। हामीले विभिन्न विषयमा छलफल परामर्श गरिरहेका छौँ र आजको मुख्य विषय एमसीसीकै छ। एमसीसी र सत्ता घटक दलहरूले महाअभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको विषय र त्यसैगरी चुनावको विषयमा छलफल गर्नेछौँ। यो विषय एमसीसीको विषयमा हामीले लामो समयदेखि परामर्श गरिरहेका छौँ, लामो समयदेखि छलफल गरिरहेका छौँ र विभिन्न यसका विज्ञहरूसँग पनि छलफल गरिरहेका छौँ भने नागरिकको धारणा पनि बुझ्ने प्रयास हामीले लामो समयदेखि गरिरहेका छौँ। एमसीसीको विषयमा नेपाली राजनीति यति बेला यसैतर्फ केन्द्रीकृत छ र देशका राजनीतिक पार्टीहरू र सरकार सबै नागरिक समाज एमसीसीको विषयमा केन्द्रीकृत भइरहेका छन्। विषय काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने एउटा चर्चित भनाइ पनि छ। अहिलेको विषय भनेको चुनावको विषय हो। स्थानीय तहको निर्वाचन समयमै गराउनु पर्ने र जुन स्थानीय तहको निर्वाचनलाई सम्पन्न र सफल पार्नुपर्ने यसतर्फ अहिलेका राजनीतिक पार्टीहरूको ध्यान केन्द्रीकृत हुनुपर्ने बेला हो। त्यसैगरी देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनको लागि अहिलेका राजनीतिक पार्टीहरू केन्द्रीकृत हुनुपर्ने हो। तर अहिले विषय एमसीसी तर्फ अगाडि बढेको छ। एमसीसीको विषय आज मात्रै होइन, 2074 सालदेखि नै यो सम्झौता भएदेखि नै नेपालमा पछिल्लो समय छलफल भए पछाडि यसमा रहेका बुदाहरूमाथि व्यापक रूपमा छलफल भयो। नागरिक समाजबाट दबाब आयो, आम नागरिकले विरोध गरे। तत्पश्चात नेपालका राजनीतिक पार्टीहरू पछाडि फर्केर हेर्न बाध्य भए। हिजो गरिएको सम्झौता ठिक थियो कि थिएन, हिजो गरेको सम्झौतामा लेखिएका बुँदाहरू राष्ट्रघाती थिए कि राष्ट्रको पक्षमा थिए कि देशको विकास र समृद्धिको पक्षमा थिए कि थिएनन् भन्ने विषयमा त्यति बेला हस्ताक्षरकर्ताहरूले अध्ययन गर्नुभयो कि भएन र अहिले 5 वर्ष पछाडि आएर अध्ययन कार्यदल गठन गर्नुपर्ने अवस्था आयो। त्यति बेला काँचो काम किन गरेका नेपालका राजनीतिक पार्टीहरूले र तत्कालीन हस्ताक्षरकर्ताले यति बेला आएर एमसीसी ठिक छ कि छैन भन्ने बहस गर्नु कतिको उपयुक्त हो र यसलाई संसदबाट अनुमोदन गराउनु पर्ने विषय नेपालले नै राखेको या नेपालको सरकारले नै राखेको भनेर एमसीसीका अधिकारीहरूले भनिरहेका छन्। एमसीसी संसदबाटै अनुमोदन किन गराउनु पर्ने भन्ने विषयमा बहस छलफल यतातर्फ केन्द्रीकृत भएको थियो र यस विषयमा छलफललाई अगाडि बढाउने क्रममा एमसीसीले नभनेर नेपाल सरकारले नै एमसीसी संसदबाट अनुमोदन गराउने प्रस्ताव यो नेपाल सरकारले गरेको भनेर एमसीसीका पदाधिकारीहरूले भनिरहेका छन्। यता प्रधानमन्त्री शेरबहादुर देउवाले तारन्तार छलफल गरिरहनु भएको छ। एमसीसी अनुमोदन गराउनको लागि, एमसीसी टेबल गराउनको लागि सत्ता घटक दलहरूसँग छलफल लगातार गरिरहनु भएको छ, वार्ता गरिरहनु भएको छ। तर सत्ता घटक दल नेकपा माओवादी र एकीकृत समाजवादी पार्टी संशोधन गरेर मात्रै एमसीसी अगाडि बढाउनु पर्ने पक्षमा अडिक रहेका कारणले प्रधानमन्त्री यति बेला निकै दबावमा हुनुहुन्छ। एकापट्टि खाउँ भने दिनभरिको शिकार, नखाउँ भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाउको अनुहार भने जस्तो एउटा भनाइ पनि छ। यही भनाइलाई यति बेला काङ्ग्रेसका सभापति या प्रधानमन्त्री शेरबहादुर देउवाको यो पछिल्लो अवस्थालाई यो चरितार्थ हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा हिजो मात्रै 2 पटक बालकोट पुग्नु भएको समाचार बाहिर आइरहेको छ। सत्ता घटक दलहरूसँग छलफल गर्दा पनि सहमति जुट्न नसके पछाडि एमालेको साथ सहयोगका लागि प्रधानमन्त्री शेरबहादुर देउवा बालकोट पुग्नु भएको हो। अब प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी पारित गर्नै पर्ने त्यस्तो बाध्यात्मक अवस्था किन आयो? अहिले हिजो नेकपा एमाले पनि सरकारमा छँदा एमसीसी पारित गर्ने उसले एजेन्डा लिएको थियो। तर अहिले एमाले पनि एमसीसी संशोधन गरेर मात्रै पास गर्नुपर्छ भन्ने अडानमा रहेको छ। माओवादी केन्द्र संशोधनको पक्षमा छ, एकीकृत समाजवादी पार्टी संशोधनकै पक्षमा छ र अन्य साना दलहरू, कतिपय दलहरू पनि एमसीसी संशोधनकै पक्षमा छन्। आम नागरिक जनता भनौँ एउटा माहौल यस्तो छ, यो खारेजीको पक्षमा पनि आम जनताहरू उभिएका छन्। तर नेपाली कांग्रेस अहिले एमसीसी पास गर्ने सन्दर्भमा एक ढिक्का छ। सबैलाई नचाहिने
एमसीसी बिना पनि देश विकास हुन सक्छ भन्ने अडानमा रहेका छन् नेपाली नागरिक। तर नेपाली कांग्रेसलाई र प्रधानमन्त्री शेरबहादुर देउवालाई के को टाउको दुखाइ पर्यो एमसीसी पास गर्नै पर्ने भन्ने प्रश्न उठेको छ। अब एमसीसी का विषयमा छलफल बहस आज हुने होइन, यो हिजो जुन ढङ्गबाट एमसीसी का विरुद्धमा सडकमा प्रदर्शन दिनहुँ छ, हिजो अस्ति पनि प्रदर्शनकारीहरू या चाहिँ अहिले सत्ता घटक दलकै कार्यकर्ताहरू र भातृ संगठनहरूले सडकमा जुलुस गरे, नारा लगाए, विरोध प्रदर्शन गरे र यसको विषयलाई लिएर नेपाल बन्दको घोषणा पनि गर्यो विप्लव नेतृत्वको पार्टीले। र यसरी देशव्यापी रूपमा आन्दोलन भइरहेको छ। नागरिकलाई एमसीसी चाहिँदै चाहिँदैन भनिरहेका छन्। तर अहिले यस विषयमा सत्तारूढ दल नेपाली कांग्रेस मेरा गुरुका 12% भने चाहिँ यसलाई अगाडि बढाउने मनसायमा अगाडि बढिरहेको छ। यसमा एकातिर अमेरिकाको दबाव थेग्न नसकेर प्रधानमन्त्री छटपटाउनु भयो भन्ने विषय पनि छ। यही ढङ्गबाट जसरी सडकमा प्रदर्शन दिनहुँ छ, आज पनि एमसीसी को विषयलाई लिएर देशभर प्रदर्शन भएको छ। एमसीसी खारेज गर्नुपर्छ या संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भनेर आम रूपमा चाहिँ छलफल जारी छ। र आज पनि बानेश्वर, माइतीघर लगायतका काठमाडौँका विभिन्न क्षेत्रमा एमसीसी को विषयलाई लिएर आन्दोलन र प्रदर्शन जारी छ। यस विषयले गर्दा यति बेला एमसीसी को विषयले नेपाली राजनीतिको माहौल नै तरङ्गित बनेको छ। र जुन यति बेला एमसीसीले गर्दा देशको महत्त्वपूर्ण कार्यहरू अवरुद्ध भएका छन्, जुन देशको विकास र समृद्धिको पाटो ती एकातिर एमसीसी को विषयले छलफल परामर्श, दिन प्रतिदिन आन्दोलन, सडक जाम लगायतका विषयले नागरिकले शास्ति भोग्न बाध्य भएका छन्। जुन विषयलाई नेपाली जनताले अस्वीकार गरेका छन्, नेपाली जनताले यो विषयलाई अस्वीकार गरेका छन्। एमसीसी आवश्यकता छैन, एमसीसी बिना पनि देश विकास गर्न सकिन्छ, एमसीसी बिना पनि देशलाई अगाडि बढाउन सकिन्छ। र यो राष्ट्रघाती एजेन्डा सहित भित्रभित्रै छुरी हान्ने अगाडि चाहिँ जुन मिठा मिठा सपना देखाएर ल्याएको यो एमसीसी नेपाली जनतालाई अस्वीकार्य छ भनेर आम रूपमा नागरिकले पनि सडक प्रदर्शन गरिरहेका छन्। विभिन्न पार्टीका भातृ संगठनहरूले पनि सडक प्रदर्शन गरिरहेका छन्। यसमा अब एमसीसी को विषयमा हामीले पनि दिनहुँ छलफल गरिरहेका छौँ र आम नागरिकका धारणा बुझ्ने प्रयास गरिरहेका छौँ। सडकको प्रदर्शन र नागरिकको भावना बुझेर अहिलेको सत्ता घटक पार्टीहरूले एमसीसी का विषयमा ठोस निर्णय लिन किन सक्दैनन्? कुनै पनि सार्वसत्ता सम्पन्न राष्ट्र, स्वतन्त्र राष्ट्र, असंलग्न परराष्ट्र नीति अँगालेको राष्ट्रले जुन ढङ्गबाट निर्णय लिन सक्नुपर्छ, कुनैको दबाव, कुनै राष्ट्रको दबाव प्रभावमा नपरिकन आफ्नो राष्ट्रको हितको निम्ति, नेपाली जनताको हितको निम्ति निर्णय लिन सक्नुपर्छ र कुनै पनि दबाव प्रभावमा नपरिकन जनताको विचार र भावनाको बुझाइलाई नै महत्त्वपूर्ण ठानेर जनताको भावनालाई कदर गर्दै नेपालका राजनीतिक पार्टीहरूले सही निर्णय लिन सक्नुपर्छ। एमसीसी प्रोजेक्ट एउटा सामान्य प्रोजेक्ट हो, तर अमेरिकाका सहायक विदेश मन्त्रीले नेपालका प्रधानमन्त्रीलाई, पार्टीका पूर्व प्रधानमन्त्रीहरूलाई सिधै टेलिफोन वार्ता गरेर धम्क्याएका विषय पनि आएका छन्। एमसीसी पारित गर्नुस्, यदि एमसीसी पारित भएन भने राम्रो हुँदैन भन्ने किसिमका विषय पनि बाहिर आएका छन्। त्यसैगरी एमसीसी पारित भएन भने हामी नेपालको नीति, नेपाल नीति पनि पूर्ण विचार गर्छौँ भन्ने सम्मका अभिव्यक्तिहरू पनि आइरहेका छन्। त्यसैगरी एमसीसी पारित भएन भने यो चीनका कारणले गर्दा हो भनेर हामीले बुझ्नेछौँ भन्ने सम्मका असन्तुष्टि सहित टेलिफोन वार्ता अमेरिकी सहायक विदेश मन्त्रीले गरेपछि नेपाली राजनीति निकै तातेको छ। यस क्रममा हामीले नेपालका राजनीतिक पार्टीका नेताहरू, नेपाली कांग्रेसका नेता शशाङ्क कोइराला, नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री मन्त्री रामकुमार झाँक्री, सीपी गजुरेल लगायतका नेताहरूको धारणा बुझ्ने प्रयास गरेका थियौँ। उहाँहरू एमसीसी को विषयलाई लिएर के धारणा व्यक्त गर्नुहुन्छ त? अहिलेको लागि उहाँहरूको धारणा बुझौँ। एमसीसी नेपालको लागि राम्रो हो भन्ने जुन पक्ष छ र यसको विपक्षमा पनि धेरै मान्छेहरू उभिरहेको छन् कि हाम्रो चाहिने अस्तित्व नै डामाडोल हुन्छ
यो के अरे अमेरिकी सेना यहाँ आउँछन्, धेरै कुराहरू छन्। 9वटा मुलुकमा एमसिसीको जुन चलिरहेको छ त्यसमा त कुनै सेनाहरूको परिचालन भएको पनि छैन। त्यसलाई पनि आधार मानेर मलाई के लाग्छ भने एमसिसी हामीले पारित गर्नुपर्छ भन्ने मेरो ठहर हो। एउटा कुरो के छ भने गठबन्धनका दलभित्र आवश्यक छलफल नगरी ती विषयहरूका बारेमा जानकारी नरही सोझै एमसिसीमा सहयोग गर भनेर जाँदा यसले चाहिँ थप जटिलता ल्यायो। अब गठबन्धन टिकाउन पनि गाह्रो पर्छ भयो भनेर त्यो कुरा गरिरहेको छ, जबकि यो चाहिँ एउटा विशिष्ट परिस्थितिमा वैकल्पिक सरकार पनि थियो। अहिले के छ भने शेरबाजीको अगाडि दुईटा छ, एउटा एमसिसी पास गराउने हो कि यो सत्ता चाहिँ नबिग्रियोस् भन्ने, यो अप्सन उहाँले नै रोज्नुपर्ने हो, कुन चाहिँ उहाँले रोज्नुहुन्छ। अब एमसिसी पारित गरौँ भने गठबन्धन टुट्न सक्ने सम्भावना देख्छु म। होइन, गठबन्धनलाई राख्ने हो भने एमसिसी छोड्नु पर्यो। दुईटा मध्ये एउटा मात्रै हुनसक्छ भन्ने मलाई लागेको छ। मेरो सल्लाह त के हो भने एमसिसी पारित गरौँ भन्ने मेरो सल्लाह हो, किनभने यो $500 मिलियन भनेको धेरै हो। यसले ट्रान्समिसन लाइनदेखि बाटोको यत्रो ठुलो अनुदान हतपति कुनै देशले दिँदैन र यसको पछाडि कुनै उनीहरूको ऊ छैन, के भन्छन्, स्वार्थ छैन भन्ने मलाई लाग्छ। किन हो थाहा छ, त्यसैले मैले अघि भने नि शेरबाजीको अगाडि दुईटा विकल्प छ, कि त यो गठबन्धन नतोडौँ, होइन भने कि त एमसिसी पास गरौँ। दुईटा बाहेक उहाँले एउटा त नेपालमा यो पछिल्लो गठबन्धन एउटा बाध्यताको उपज के हो भने एउटा लोकतान्त्रिक व्यवस्थाभित्र एउटा राजनीतिक जुन प्रणाली स्थापित गऱ्यौँ त्यसको रक्षाका लागि यो चाहेर या नचाहेर बनेको गठबन्धन हो। र अरू यस्ता एमसिसी लगायतका यस्ता इस्युहरू थिए, ती पहिलेदेखिका सरकारहरूले सिर्जना गरेको दायित्व हो। त्यो दायित्वमा अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छ नेपालको तर्फबाट। प्रधानमन्त्री को भयो, अर्थमन्त्री को भयो, योजना आयोगको उपाध्यक्ष को भयो, त्यसले धेरै कुराको निर्धारण चाहिँ गर्दैन, नेपालको कमिटमेन्ट हो। त्यसका प्रतिको दायित्व चाहिँ नेपाल सरकारले लिनुपर्ने भएको भएर प्रधानमन्त्रीले आफ्नो धारणा राखिरहनु भएको छ। म त्यही प्रधानमन्त्रीको मन्त्री परिषदको सदस्य भएको कारणले अहिले मैले प्रधानमन्त्रीले राखेको धारणाभन्दा फरक भएर धारणा राख्न उपयुक्त पनि हुँदैन जति बेलासम्म म त्यो मन्त्री परिषदको सदस्य हुन्छु। त्यही कारणले गर्दाखेरि यी विषयहरू चाहिँ नेपालको डोमेस्टिक पोलिटिक्समा अनावश्यक ढङ्गले किचलो हाल्नको लागि ल्याइएका विषयहरू हुन् र यो विषयबाट अलग रहनु, सचेत हुनु र राष्ट्रको हितमा, राष्ट्रको क्रेडिबिलिटीमा, सरकारको क्रेडिबिलिटीमा सचेत हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। एमसिसीलाई लिएर माओवादी केन्द्र अलिक गरम भइरहँदा हजुरहरू चाहिँ अलिक नरम जस्तो देखिनुहुन्छ, अर्थात् टेबलसम्म चाहिँ गरौँ भन्ने हो एकीकृत समाजवादीको धारणा, टेबलसम्म गरौँ, त्यस पछाडि पार्टीले के भन्ने कुरा भोलि नै पार्टीले भन्ने छ, सरकारले के भन्ने कुरा सरकारले बोलिसकेका छ, के गर्ने भन्ने कुरा चाहिँ पार्लिमेन्टेरियनहरूको भूमिका हो। त्यसकारण यहाँ सभामुखले पास गर्ने या फेल गर्ने, बाहिर सडकमा भएका मान्छेले पास गर्ने या फेल गर्ने भन्ने विषय होइन, विशुद्ध यो चाहिँ पार्टीको यो पार्लिमेन्टको मामला हो। पार्लिमेन्टेरियनहरूले आफ्नो एउटा सार्वभौमिकताको प्रयोग गर्नुहुन्छ, त्यो कुरा हो। टेबल गरेर ल्याउने कि नल्याउने भन्ने सरकारको विषय हो। फेरि यो आजको यो सरकारको कुरा होइन, यो पहिले दायित्व सिर्जना भएर पहिलेका सरकारहरूले गरेको प्रतिबद्धता र कमिटमेन्टको चाहिँ यो उपज हो। अब एमसिसी सम्झौता खारेज हुनुपर्छ, तर यो देशको प्रधानमन्त्रीले के भन्दैछन् भने एमसिसी सम्झौता म 74मा टेबल गर्छु। तपाईँहरूलाई थाहा छ 4 गते चाहिँ जब शेरबहादुर देउवाले अब जसरी पनि म यसलाई टेबल गर्छु भनेर भनिसकेपछि त्यो दिन हामीले बन्दको आयोजना गर्यौँ। त्यो दिन हजारौँ जनताहरू सडकमा उत्रिए, किनभने त्यो सम्झौता टेबल गर्न उनीहरू चाहँदैनथे। अहिलेको अवस्था के छ भने त्यसलाई टेबल गरेर जसरी पनि टेबल गरेर एमालेसँग मिलेर नेपाली कङ्ग्रेसले त्यसलाई पारित गर्ने र त्यसलाई लागू गर्ने भनेर उनीहरू त्यो योजनामा छ। त्यसकारण चाहिँ यदि एमसिसी सम्झौता खारिज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा सायद शासक वर्गले यो सोचिसकेका छैन, उनीहरूले त्यो सोच्न सकिरहेका छैनन्। लाखौँ जनता सडकमा किन उत्रिए? यसको विरुद्धमा जनताको जुन अभिमत छ त्यो अभिमतलाई कुल्चिन खोजियो भने त्यसको विरुद्धमा अब देशमा अर्को विकराल स्थिति पैदा हुनेवाला छ। यहाँ देशमा अहिले दुईटा सम्भावनाहरू छ। एउटा डरलाग्दो अवस्थातिर देश जान सक्छ, एउटा सम्भावना के छ भने अब यहाँ राष्ट्रिय युद्ध हुन्छ।
त्यसकारण चाहिँ यहाँ दुईटा सम्भावनाहरू छन्। एउटा राष्ट्रिय युद्ध हुन सक्छ। अब नेपाल एउटा राष्ट्रिय युद्धतिर जान सक्छ। कतिपयले एमसीसीलाई के गर्न खोजेका छन् भने 50 करोड अमेरिकन डलरमा मात्रै सीमित गर्न खोजेका छन्। 50 करोड अमेरिकन डलर पाइने भएको हुनाले एमसीसी सम्झौता चाहिँ लागू गर्नुपर्छ भनेर भनिरहेका छन्। विषय 50 करोडको मात्रै होइन। यदि नेपालमा एउटा राष्ट्रिय युद्ध भयो भने के त्यसलाई पैसाले रोक्न सकिन्छ? सकिँदैन। त्यसकारण नेपाल एउटा सम्भावना के छ भने राष्ट्रिय युद्धतिर जान सक्छ। हामी के भन्न चाहन्छौँ भने यो अवस्थाबाट देशमा जान नपाओस् भनेर हामीले उनलाई यो सुझाव दिएका हौँ। उनीहरूलाई यो जनजवाब सिर्जना गरेका हौँ कि देश एउटा राष्ट्रिय युद्धतिर जान गइ नआओस्। यदि देश राष्ट्रिय युद्धतिर गयो भने त्यो हाम्रो लागि क्रान्तिकारीको लागि झन् राम्रै कुरा हुन्छ। राष्ट्रिय युद्ध भयो भने यो देशमा नयाँ परिवर्तन आउँछ, यो व्यवस्था बदलिन्छ, सारा चिजहरू परिवर्तनहरू क्रान्तिद्वारा चाहिँ ठुल्ठुला परिवर्तनहरू हुँदाखेरि राष्ट्रिय युद्धले ठुलो भूमिका खेलेको हामीलाई थाहा छ। त्यसकारण एउटा सम्भावना के छ भने नेपाल राष्ट्रिय युद्धतिर। यस विषयमा कि एमसीसी पारित गर्नु पर्यो कि सरकार छोड्नु पर्यो भनेर शशाङ्क कोइरालाले भनेका छन्। सत्ता घटक पार्टी माओवादी र एकीकृत समाजवादी पार्टीलाई सरकारमा रहने हो भने सरकारका एजेन्डा मान्नु पर्यो, प्रधानमन्त्रीका एजेन्डा मान्नु पर्यो भन्ने सन्दर्भका उहाँका भनाइ थिए। जसरी एमसीसीको बारेमा नेकपा माओवादी र एकीकृत समाजवादी पार्टीले हिजो नेकपा कालदेखि लिएर आएको एजेन्डालाई अहिले पनि त्यही एजेन्डा सहित अगाडि बढिरहेका छन्। एमसीसीका कारणले गर्दा देशमा आउन सक्ने भवितव्य जोखिम र जुन युद्धसम्म हुन सक्छ कि देश डरलाग्दो अवस्थामा प्रवेश गर्छ भनेर जुन सीपी गजुरेले भनिरहेका छन्। एमसीसीलाई लिएर एमसीसीलाई अगाडि बढायो या संसदमा पेश गर्यो या चाहिँ टेबल गर्यो भने, एमसीसी पारित गर्यो भने देशमा एउटा डरलाग्दो युद्ध हुन सक्छ, देशमा एउटा भयावह स्थिति सिर्जना हुन सक्छ भनेर चेतावनी पनि दिइरहेका छन्। अब जुन एमसीसीको विषयलाई लिएर नेपालका राजनीतिक पार्टीहरू एक आपसमा राजनीतिक प्रतिशोधको भावनाबाट पनि एमसीसीलाई लिइरहेको छन् भने कतिपय सन्दर्भमा यो एमसीसीलाई राजनीतिक जोड घटाउ गर्ने अस्त्रका रूपमा पनि प्रयोग गरिरहेका छन् भन्ने ढङ्गबाट बुझाइहरू बाहिर आइरहेका छन्। जुन सडकमा जुन नेता कार्यकर्ताहरू र पार्टीका भातृ सङ्गठनहरूले आन्दोलन जुलुस निरन्तर गरिरहेका छन्, एमसीसीका विपक्षमा रहेर जुन ढङ्गबाट लामो समयदेखि सडक प्रदर्शन भइरहेका छन्, यस विषयलाई सत्ताधारी पार्टी नेपाली कङ्ग्रेसले किन बुझ्दैन? लाखौँ जनता सडकमा किन आए भन्ने सन्दर्भमा बहस किन हुँदैन? लाखौँ जनताले सडकमा आएर यसको सन्दर्भमा यसलाई लिएर आन्दोलन गरिरहेका छन्। सत्ता घटक पार्टी नेपाली कङ्ग्रेस यस सन्दर्भमा बहस गर्न, छलफल गर्न किन चाहँदैन? प्रधानमन्त्री शेरबहादुर देउवा तारन्तार बालकोट पुग्नुहुन्छ। एमसीसीका विषयलाई लिएर उहाँलाई किन छटपटी लागिरहेको छ त? आज सडकमा रहेर पार्टीका भातृ सङ्गठनहरूले नारा लगाइरहेका छन्, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन भन्ने ढङ्गबाट नेता कार्यकर्ताहरूले यसमा आवाज उठाइरहेका छन्। हिजो जुन सम्झौताका यस विषयमा छलफल परामर्श बहस भएन, जुन यति बेला आएर यस विषयमा देशमा चुनावको माहौल बन्दै गइरहेको यो अवस्थामा एमसीसीका विषयलाई लिएर देश यति बेला देशको माहौल बिग्रिएको छ, देशको राजनीतिक माहौल अर्कैतर्फ मोडिएको छ। चुनावका विषयमा छलफल गर्नुपर्ने, चुनावका विषयमा बहस गर्नुपर्ने र स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घीय निर्वाचन समयमै गराउनु पर्ने दायित्व लिएर बोकेर हिँडेको यो सरकारले नागरिकबाट परिष्कृत भएको, नागरिकबाट को मनबाट हटेको या नागरिकलाई नचाहिने एजेन्डा लिएर किन हिँडिरहेको छ? नागरिकको एजेन्डामा नपरेको एजेन्डालाई लिएर अहिलेको यो गठबन्धनको सरकार नेपाली कङ्ग्रेसले किन लिइरहेको छ? सडकमा रहेर आन्दोलन गरिरहेका, एमसीसीको विषयलाई लिएर सडक प्रदर्शन गरिरहेका भातृ सङ्गठनका नेताहरूले के भन्छन् त एमसीसीको विषयमा? के सडक प्रदर्शनै गर्नुपर्ने हो एमसीसीको विषयलाई लिएर? उता नेपाली जनताहरू या नागरिक, आम नागरिकहरू सडक बन्द या चाहिँ भनौँ सडक प्रदर्शनले गर्दाखेरि शास्ति बेहोर्न बाध्य छन्।
सडक प्रदर्शन किन गर्नु पर्यो त? अब भने हामी सडकमा प्रदर्शन गरिरहेका नेता कार्यकर्ताको धारणा के छ हामीले एउटा बाइट लिएका छौँ, हेरौँ। यो सर विकास होइन, यो चाहिँ विकास होइन। हाम्रो यहाँ चाहिँ हाम्रो राष्ट्रिय घात हो। यो विकास कहिले पनि होइन, झुट्टा भ्रम फैलाएको मात्र हो। यो चाहिँ कठपुतली सरकार भनौँ, यो विभिन्न चाहिँ उ गरेर टुक्रा टुक्रा गरेर गाँसेर भएको यो सरकार चाहिँ सरकारले कुनै गरेर हालतमा पारित गरे तापनि यो टेक्नेवाला छैन सर। यो किनभनेदेखि यो नेपाली जनता हो, गोर्खाली सेना भन्दा नै कडा या नेपाली जनता। कहिले पनि यो सरकारले पारित गरेन पनि यो चाहिँ ठेक्नेवाला छैन सर। हामी बहुत स्पष्ट छौँ, हामी देशभक्तहरू हो, हामी क्रान्तिकारी हौँ। हामी यो देशलाई हृदयमा सजाउँछौँ। यो इन्डो पेसिफिक स्ट्रेटेजी यानी कि सैन्य रणनीतिसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई कुनै पनि हालतमा टेबल गर्नु हुँदैन, यसलाई खारेज गर्नुपर्छ। किनभने यो नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको बरखिलाफमा छ र अहिले शेरबहादुर देउवादेखि गगन थापासम्मले नारायणदेखिको बल लगाएर बालकोटसम्म धाएर यसलाई जसरी पनि पास गर्नुपर्छ भनेर जसरी अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई जनताले दण्ड दिनुपर्छ। र म केन्द्रीय नेतृत्वमा संलग्न भएको नेकपा एकीकृत समाजवादीले पनि यसलाई कुनै पनि हालतमा जस्ताको तस्तै गीता बाइबल कुरान पुराणको तहमा यसलाई टेबल गर्नु हुँदैन भनेर हामीले स्पष्ट अडान लिएका छौँ। र यो गठबन्धन यदि शेरबहादुरजीको इसारामा एमसीसी टेबल गर्न गयो भने त्यो ठगबन्धन बन्ने छ। त्यस्तो ठगबन्धन हामीलाई चाहिँदैन। हामी गठबन्धनमा लात मारेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छौँ। घातक सम्झौताको विषयमा मैले धेरै भनिरहनु पर्दैन। हामीलाई देश प्यारो छ, जनता प्यारो छ। हामी एमसीसीको विरोधी हौँ। किनभने तपाईँलाई थाहा छ ग्लोबल टाइम्समा एकजना विद्वानले लेख्नु भएको छ, यो इन्डो पेसिफिक स्ट्रेटेजी अमेरिकी सैन्य रणनीतिको हिस्सा हो। यो चीन विरुद्ध अस्थिरता खडा गर्ने र नेपाललाई द्वन्द्वको भुङ्ग्रोमा जाग्ने एक खालको इन्डो पेसिफिक स्ट्रेटेजीको सुरुङभित्र नेपाललाई छिराउने यो प्रयत्न हुनाले म पुण्य गौतम मात्रै होइन, तपाईँले देखिरहनु भएको छ सीपी गजरेलज्यू लगायत यो देशको देशभक्त नेताहरूले आवाज बुलन्द गरिरहनु भएको छ, नो एमसीसी, एमसीसी खारेज गर्नुपर्छ। अहिले हामी 3 करोड जनतालाई अहिले यो शरणार्थी बनाएको छ। हामी यो सडकमा आउनेवाला थिएनौँ। पैसा ठुलो होइन, देश ठुलो हो। तपाईँ हामी ठुलो हो। म भएको छु 71 वर्ष। यो लडाइँमा आउने काम त छैन नि त मेरो, छ त छैन। हामीले गरिब जनताले हलो कुटो गरेर खाएको देश कसैसँग भिख माग्न गएको छैनौँ। हेर्नुहोस् अहिले यो एमसीसी भनेको के हो भनेदेखि चाइनासँग लडाइँ गर्ने एमसीसी हो। अनि यो देशको मरिहुई बनाइदिन्छ। हाम्रो नेपालमा केही छ त? आर्मी छन्, भुइँमा हिँड्ने गुड्ने बम मात्रै छन्। यो देशमा हामीले यति बेला जोगाएनौँ भनेदेखि माथिबाट खसाल्छ। यो मलाई थाहा छ, मैले देखेको पनि छु। म इन्डियन आर्मीमा 4 वर्ष जागिर छाडेर हिँडेको, 4 वर्ष। यो देश यसपालि हाम्रो एक बाजी देश जान्छ भनेर म निक्लेर हिँडेको। अहिले म 71 वर्षको उमेरको मान्छे यहाँ आउने काम छैन मेरो, तपाईँहरूको लागि आएको। अब यो 77 जिल्लाका मान्छे 75 थियो, 77 बनाए। 77 बनाउँदाखेरि ती 77 युवाहरू जाग्नु पर्यो देशको लागि। राष्ट्रियको विषयमा राष्ट्रघाती छ हैन, त्यसले गर्दाखेरि यो नेपालको चाहिँ राष्ट्रघाती विषय भएकोले गर्दाखेरि अमेरिका नेपाललाई मरुभूमि बनाउन खोजेकोले गर्दाखेरि अमेरिका सेना नेपालमा आउने जुन एमसीसी को विषय यहाँ ल्याइएको छ, त्यसले गर्दाखेरि यो तुरुन्तभन्दा तुरुन्त खारिज हुनुपर्छ भन्ने हाम्रो भनाइ। सडकमा प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरूको धारणा पनि के छ भने एमसीसी ठुलो कुरो होइन, या चाहिँ पैसा ठुलो कुरो होइन, देश ठुलो कुरा हो। देश जोगाउनु, देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता नेपालीको लागि ठुलो हो भन्ने भावना प्रदर्शन गरिरहेका छन्। जसरी सडक प्रदर्शन भइरहेका छन् त्योसँगै नेपालीत्व र राष्ट्रियताप्रति जुन ढङ्गबाट राष्ट्रियताप्रति आस्था भरोसा देश बचाउन चाहनेहरूको लर्कोसँगै देशमा एमसीसीले गर्दा जुन माहौल सृजना भएको छ, यो राष्ट्रघाती एजेन्डा किन पारित गरियो भन्ने सवालमा आम नागरिकहरूले पनि विरोध गरिरहेका छन्।
देशको एउटा महत्त्वपूर्ण विषय के छ भने अहिलेको गठबन्धनको सरकार सामु देश र जनताका महत्त्वपूर्ण र आधारभूत आवश्यकताहरू पुरा गरेर देश विकासको यात्रालाई अगाडि बढाउनु पर्ने एउटा महत्त्वपूर्ण समयमा बनेको यो सरकार नागरिकबाट वास्ता गरिएको रिजेक्ट गरिएको विषय लिएर किन बारम्बार बहस हुन्छ, छलफल हुन्छ? नागरिकका विषयमा, नागरिकका भावना र नागरिकका एजेन्डालाई लिएर संसदमा या सडकमा कहिले छलफल हुँदैनन्। अहिले पनि नागरिकहरूले भनिरहेका छन् जनताले आधारभूत आवश्यकताहरू घाँस बस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्नु पर्यो भन्ने सवाल नागरिकका एजेन्डा हुन्। धेरै ठुला सपना नेपाली नागरिकका अहिले तत्कालका लागि छैनन्। यी सामान्य समस्याहरू, यी सामान्य आधारभूत आवश्यकता पुरा गरेर देश अगाडि बढाउनको लागि अहिलेको सरकार अगाडि बढोस् भन्ने अहिलेको जनताको आस्था र शुभकामना पनि छ। तर यति बेला स्थानीय तहको निर्वाचन समयमा गराउनुपर्ने विषय अहिलेको एजेन्डा यो हो। देशको महत्त्वपूर्ण अहिले कोभिड महामारी जुनबाट तीव्र फैलिएर नेपाली जनताहरूले हरेक क्षेत्रमा यसबाट समस्या झेले, यसबाट माथि उठाउने र आर्थिक अवस्था जकडिएको जर्जर भएको नेपालको अर्थतन्त्रलाई माथि उकास्नु पर्ने यति बेलाको सबैभन्दा मूल दायित्व सरकारको यो हो। तर कुनै पनि देशको दान दक्षिणाबाट राष्ट्र समृद्ध हुन सक्दैन। आफ्नै देशमा विकास र समृद्धि र उत्पादन अगाडि बढाउनु पर्यो। विकासका एजेन्डा, विकासको बिउ आफ्नै देशमा रोप्नु पर्यो भनेर नेपाली नागरिकले भनिरहेका छन्। कसैले दिएको दान दक्षिणा र भेटीबाट राष्ट्र समृद्ध हुन सक्दैन। देशमा नै विकासको मूल फुटाउनको लागि देशमा भएका सम्भावित क्षेत्रहरूको अध्ययन गरी सम्भावित क्षेत्रहरूको विकास र समृद्धि गर्नको लागि त्यसैबाट देशको विकास र देशको समृद्धि हासिल गर्ने एजेन्डा सहित अहिलेको सरकार अगाडि बढाउनु पर्ने नागरिकको माग छ, यही अपेक्षा छ। तर यति बेला भइरहेको छ के त देशमा एमसीसीको विषयले सडकमा आगो बलेको छ। एमसीसीको विषयले लिएर सडक तातेको छ। नागरिकको बहस यसतर्फ पनि भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आरोप पनि लगाएको छ अहिलेको सत्ता घटक दलले एमसीसीको विषय भनौँ या प्रधान न्यायाधीशलाई महाअभियोग प्रस्ताव अगाडि बढाएर यो चुनावलाई पर झकेल्ने एउटा प्रपञ्च रचिरहेको छ भनेर नेकपा एमाले भनेको छ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा सरकारले गरिसकेको छ। तर पनि समयमै निर्वाचन गराउन छोडेर या चाहिँ यो एजेन्डामा छलफल गर्न छोडेर अहिले प्रधान न्यायाधीश माथि महाअभियोग प्रस्ताव ल्याउनु भनेको स्थानीय तहको निर्वाचनलाई पछाडि धकेल्ने एजेन्डा हो भनेर एमाले आरोप पनि लगाएको छ। अहिलेको एजेन्डाहरू के हुन् त? यति बेला छलफल हुनुपर्ने एजेन्डा के हुन् र छलफल भइरहेको छ केमा त? यसतर्फ जुन ढङ्गबाट देशमा यति बेला एमसीसीको विषयमा छलफल परामर्श धेरै भइरहेका छन्, हामीले यसै सन्दर्भमा रहेर धेरै बहस छलफल पनि गरिरहेका छौँ। जुन प्रधान न्यायाधीश माथि अहिलेको सत्ता गठबन्धनले महाअभियोग प्रस्ताव संसदमा पेश गरेको छ। संसद सचिवालयमा महाअभियोग प्रस्ताव पेश गरेसँगै नेकपा एमाले यो जुन ढङ्गबाट अगाडि बढ्यो यसले स्थानीय तहको निर्वाचन भड्काउने काम गर्नको लागि ल्याएको भनेर भनिएको छ भने महाअभियोग प्रस्तावको पक्षमा मतदान नगर्ने मनसाय गरेको छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हेलो हजुर, अब एमसीसी का विषयलाई लिएर लामो समयदेखि नेपाली राजनीतिमा एक किसिमको छलफल परामर्श भइरहेको छ। तपाईहरुले पनि एमसीसी को बारेमा तपाईको कार्यदल गठन भएदेखि नै एमसीसी का बुदाहरूको बारेमा प्रकाश पारिरहनु भएको छ। तर अहिलेको सत्ता गठबन्धन भनौँ या नेपाली कांग्रेस एमसीसी यही स्थितिमा पारित गर्नुपर्छ भनेर किन लागिरहेको छ? अब उनीहरू किन लागेका छन् भन्ने कुरो उनीहरूलाई नै सोध्नु राम्रो हुन्छ। हजुर, तर हामी चाहिँ किन अहिले चाहिँ जस्ताको तस्तै पारित गर्नुहुन्न भन्छौँ भन्दाखेरि हजुर यो सम्झौताभित्र धेरै राष्ट्रघाती पक्षहरू छन्। हजुर, यो राष्ट्रको राष्ट्रिय हितलाई गर्न नसक्ने पक्षहरू छन्। त्यो सम्झौता लागू गर्ने बित्तिकै
हामीले अमेरिकाको राष्ट्रिय सुरक्षा अवधारणाभित्र प्रवेश गर्नुपर्ने हुन्छ र हामीले हाम्रो देशको असंलग्न परराष्ट्र नीतिलाई हामीले परित्याग गर्नुपर्ने हुन्छ। त्यसो हुनाले त्यसै गरी हामीले यो सम्झौतालाई मानेपछि हामीले उदार अर्थतन्त्र, उदार लोकतन्त्र, बजार अर्थतन्त्रतर्फ लाग्नुपर्ने हुन्छ। तर चाहिँ हाम्रो संविधानले भनेको समाजवादको लक्ष्यतर्फ हामीले जान पाउने कुराहरू रोकिन्छ। यस्ता यस्ता शर्तहरू त्यहाँभित्र रहेका छन्। त्यस्तै गरेर यसमा चाहिँ नै अमेरिकाका प्रचलित कानुन र यो सम्झौता मानिसकेपछि पछि बन्ने कानुनहरूलाई पनि हामीले मान्नुपर्ने हुन्छ। अनि यस्ता यस्ता जुन प्रावधानहरू छन्, यी प्रावधानहरू नेपालको राष्ट्रिय हितभन्दा विपरीत छन्। अब नेपाली कङ्ग्रेस किन त्यस्तो कुरा गर्न चाहन्छ? यदि नेपाली कङ्ग्रेस यो सम्झौतालाई लागू गर्न चाहन्छ भने सबभन्दा पहिले नेपाली कङ्ग्रेसले के निर्णय गर्नुपर्छ भने यो संविधान हामी मान्दैनौँ, असंलग्नता मान्दैनौँ, हामी अमेरिकी धुरी अन्तर्गत बस्छौँ, अमेरिकासँग एलाइन गरेर बस्छौँ भन्ने खालको निर्णय अमेरिका के अरे नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीले गरेर आउनुपर्छ। तब मात्र उसलाई सुहाउँछ। नत्र भने अहिले एमसिसीलाई जस्ताको तस्तै पास गरौँ भन्न अहिलेको संविधान मान्ने मान्छे कसैले पनि सुहाउँदैन। अब अर्को विषय, प्रधानमन्त्री शेरबहादुर देउवाले नि के भन्नुभयो भने अब तपाईँ जतिको सम्मानिततापूर्व प्रधानमन्त्रीले यस विषयमा बारम्बार छलफल गरिरहनु भएको छ, यसका बुदाहरूको बारेमा नेपाली जनतालाई प्रकाश पार्दै हुनुहुन्छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले के भन्नुभयो भने एमसिसीको विरोध गर्नेहरू, एमसिसीका बुदाहरू माथि राष्ट्रका देख्नेहरू एमसिसी अध्ययन नगरेकाहरू हुन् भन्नुभयो। यो विषयलाई कसरी लिनुभएको छ तपाईँले? अब यी पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री भन्नेहरूलाई नेपालमा कुनै मिडिया छ भने त्यो मिडियाले एकै ठाउँमा राखेर कसले पढ्या रहेछ, कसले पढ्या रहेछ, बुदाको बारेमा बहस चलाइदिनुहोस् न। अनि को पढ्या छैन, को पढ्नेवाला छ भन्ने कुरा पनि सबैका सामु नाङ्गै रूपले देखिन्छ। मैले त म तपाईँलाई भन्छु, अहिले एमसिसी सम्झौता सन्दर्भमा 11वटा दस्तावेज सम्झौता गरिएका रहेछन्। त्यसमध्ये एउटा शेरबहादुर देउवाको पालामा, अरू 10वटा केपी शर्मा ओलीको पालामा भएका हुन्। त्यसको लागि उहाँहरूले जिम्मा त लिनै पर्छ। अब फेरि अब जसरी कि एमसिसी पास गर्नको लागि सहमत गर्नु पर्यो कि चाहिँ सरकार छाड्नु पर्यो भनेर चाहिँ माओवादी या तपाईँको पार्टीलाई काङ्ग्रेसका नेताहरू या शशाङ्क कोइरालाले पनि त्यही भनिरहनु भएको छ। होइन, उहाँहरू सबै आफ्नो आफ्नो बाटो हिँड्न स्वतन्त्र हुनुहुन्छ। हामीले काङ्ग्रेसलाई कानमा समातेर ल्याएर यो के अरे गठबन्धनमा बसौँ भनेको होइन। हामीले एउटा विशेष परिस्थितिमा, विशिष्ट परिस्थितिमा तपाईँ हामी एकताबद्ध भएर गयौँ भने मात्रै यो संविधानको रक्षा हुन्छ, लोकतन्त्रको रक्षा हुन्छ, गणतन्त्रको रक्षा हुन्छ, हाम्रो संसदको पनि रक्षा हुन्छ। त्यस कारणले यी कुराहरू मिलाएर जाउँ। योभन्दा 42 महिने सरकारले देशलाई लथालिङ्ग बनाउने दिशातर्फ लग्यो। संविधानलाई पनि एकपछि अर्को बलात्कार गर्ने काम गर्यो। संसदलाई 2 पटक असंवैधानिक रूपले विघटन गर्ने काम गर्यो। त्यसो हुनाले देशको लोकतन्त्र यसै पनि कलिलो छ। यो कलिलो लोकतन्त्र चाहिँ नि लथालिङ्ग हुने स्थिति बन्यो। त्यस कारणले वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिलेर अगाडि बढौँ भनेर यो बनेको हो। अब यसलाई जोगाउने कि नजोगाउने कङ्ग्रेसका हातमा छ। अब अमेरिकी सहायक विदेश मन्त्रीले पनि नेपालका शीर्ष नेताहरू प्रधानमन्त्री स्वयंलाई फोन गरेर यता माओवादीका अध्यक्ष प्रचण्डलाई, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि टेलिफोन वार्ता गरेर चाहिँ दबाब दिइरहेको छ। किन यसरी दबाब दिइरहेको छ? एमसिसी पारित नगरेदेखि ठिक हुन्न भन्ने किसिमको चेतावनीमूलक चाहिँ सन्देश या त्यसरी टेलिफोन वार्ता गरिरहेको छ। किन यस्तो गरिरहेको छ? अब अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लूले जुन भाषामा बोलिरहेका छन्, जसरी धम्की दिइरहेका छन्, जसरी दबाब दिइरहेका छन्, जसरी एकपछि अर्का नेताहरूलाई फोन गरेर टेलिफोन गरेर यो ल्याउ कि ल्याउ भनेर भनिरहेका छन्, यसैबाट बुझिन्छ यो सामान्य खालको चाहिँ नि ट्रान्समिसन लाइन र सडक बनाउने एउटा अनुदानको कुरा मात्रै होइन, यसका पछाडि अमेरिकाको आफ्नै रणनीतिको कुरा छ भन्ने कुरा आशंका गर्नुपर्ने स्थिति यहीँबाट सिर्जना भएको छ। यसो हुनाले नेपाली जनता 2,92 लाख नेपाली जनताले यति बेला अत्यन्त सतर्क भएर जानुपर्छ। सम्पूर्ण देशभक्त नेपालीहरूले यो बेलामा मेरो देश कता जाँदैछ, यो देशमाथि के गरिँदैछ, यो देशको स्वतन्त्रता अस्मिता जोगिन्छ कि जोगिँदैन,
भन्ने कुरामा अत्यन्त संवेदनशील भएर अगाडि बढ्नुपर्छ र यो एमसिसीको बारेमा त्यही ढङ्गले धारणा बनाउनुपर्छ। एमसिसीका राष्ट्रलाई घात गर्ने खालका चाहिँ जुन प्रावधानहरू छन् ती कुरालाई हटाइएन भने यो एमसिसी नेपाली जनताले दिन सक्दैन, नेपाल राष्ट्रले लिन सक्दैन। अर्को विषय के हो भने नेपाल एउटा असंलग्न परराष्ट्र नीति अगाल्ने राष्ट्र, अनि बीआरआई चाहिँ लिन हुने अनि एमसिसी चाहिँ किन लिन नहुने भन्ने प्रश्न पनि उब्ज्यो फेरि यसमा। होइन, बीआरआईमा कुनै शर्त छन् भने हामीले त्यो पनि लिनु हुँदैन। तर बीआरआईमा कुनै शर्तहरू मैले देखेको छैन। कुन चाहिँ शर्त छ त? कुन नेपाली एउटा चाहिँ देशभक्त नेपालीले भन्न सक्छ बीआरआई भित्र यो शर्त छ भनेर? तर अमेरिकाको अहिले एमसिसी भित्र हेर्नुहोस्, त्यो एमसिसी मानेपछि अमेरिकाको राष्ट्रिय सुरक्षा अवधारणालाई पालना गर्नुपर्छ। अमेरिकाका प्रचलित र पछि बन्ने कानुन पनि हामीले मान्नुपर्ने हुन्छ। अमेरिकाको के अरे अर्थतन्त्र र उनीहरूको चाहिँ लोकतन्त्र अनुरूप हामीले पनि उदार लोकतन्त्र, उदार अर्थतन्त्र अनि त्यस पछाडि बजार अर्थतन्त्रतर्फ लाग्नुपर्छ। समाजवादतर्फ लाग्न पाइँदैन। हाम्रो संविधानले भनेको समाजवादतर्फ लाग्न पाइँदैन। यस्ता यस्ता शर्तहरू त्यहाँ छन्। अनि बीआरआईमा कहाँ छ त त्यस्तो शर्त? यतिकै दुईटालाई जोडेर हुन्छ, यतिकै दुईटालाई कम्पेयर गर्नु खोजेर हुन्छ? माने त्यसरी घाम र जुन एउटै चिज होइन, घाम बेग्लै हो, जुन बेग्लै हो। त्यसो हुनाले जुनलाई जुनको रूपमा मूल्याङ्कन गरौँ, घामलाई घामको रूपमा मूल्याङ्कन गरौँ। अब जसरी सहायक विदेश मन्त्री डोनाल्ड लुले जुन भाषा प्रयोग गर्नुभयो यसको विरुद्धमा बरु अन्य पार्टीका नेता कार्यकर्ताहरूले विरोध गरिएको देखियो। तर जसजसका पार्टीका नेताहरूलाई धम्की आएको छ या त्यो भाषा प्रयोग भएको छ, किन गुपचुप बस्नुभएको छ उहाँहरू चाहिँ? कुनै प्रतिक्रिया दिनुहुन्न? कुनै विरोधको भाषा प्रयोग हुँदैन? ती मानिसहरूलाई, ती नेताहरूलाई तपाईँहरूले यो प्रश्न गरे कस्तो आनन्द आउँथ्यो मलाई पनि। कम से कम पनि त्यस्तो प्रकारको भाषा बोल्नु, जुन भाषा अकूटनीतिक भाषा हो, त्यो धम्कीको भाषा पनि हो र त्यो चाहिँ मैत्रीपूर्ण भाषा पनि होइन, त्यो दबावको भाषा हो, त्यो दादागिरीको भाषा हो। यस्ता भाषा बोलेर नै अमेरिकाले संसारभरिका मान्छेलाई विरोधी बनाउँदैछ। हामी नेपालीहरू अमेरिकाको विरोधी हुन चाहँदैनौँ, हामी अमेरिकालाई मित्र नै बनाउन चाहन्छौँ। तर अमेरिकाकै क्रियाकलापहरूले हामीलाई चाहिँ त्रसित बनाउन थालेको कुरा डोनाल्ड लुका भाषाहरूबाट पनि हामीले बुझ्नुपर्ने हुन्छ। अर्को एउटा विषय एमसिसी भन्दा बाहिर, जस्तो अहिले चुनावको विषयमा छलफल भइरहेको छ। अब तपाईहरू अब अहिले नेपाली कङ्ग्रेसले गठबन्धन सहित निर्वाचनमा होमिने विषयमा या तपाईहरूसँग छलफल गरेर सहमति भएन भने तपाईहरू नेकपा एमालेसँग सहमति गरेर या समीकरण गरेर निर्वाचनमा होमिने सम्भावना छ? होइन, हामी अहिले गठबन्धनलाई कायम राखेर नै जाने पक्षमा छौँ। कथन कदाचित मानिनुहोस् गठबन्धन चाहिँ टुट्ने स्थिति भयो भने सम्पूर्ण वामपन्थी शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई हामी एकताबद्ध बनाएर अगाडि बढ्ने कुराहरूमा हाम्रो बाटो जहिले पनि खुला छ। हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद छ। एमसिसीका विषयलाई लिएर नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता जननाथ खनालले जुन प्रतिक्रिया दिनुभएको छ, उहाँले भन्नुभएको छ जसले एमसिसीका विषयमा विरोध गर्छ, जसले एमसिसीका विषयमा राष्ट्रघात देख्छ, त्यसले एमसिसी अध्ययन गरेकै छैन भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्ति प्रति कटाक्ष गर्दै सबैलाई सँगै राखेर प्रश्न गर्नको लागि अनुरोध पनि गर्नुभएको छ। अब जुन एमसिसीका विषयमा राष्ट्रघात देख्नेहरू र नदेख्नेको बीचमा छलफल गराउनु आवश्यकता पनि हो। जुन एमसिसीकै विषयलाई लिएर नेपाली राजनीति तातिरहेको छ, धेरै बहस भए, यसलाई लिएर धेरै पटक वार्ता, छलफल, परामर्श भए, तर निष्कर्ष निस्किन सकेको छैन। एक पक्ष भन्छ राष्ट्रघात, एउटा पक्ष भन्छ राष्ट्रवाद। राष्ट्रवाद देख्दै नदेख्नेहरू पनि छन् यो बुदामा। कुनै पनि राष्ट्रघात छैनन्। यो राष्ट्रको विकास र समृद्धिको निम्ति आएको हो, यो बिना स्वार्थ आएको हो, यसमा कुनै पनि स्वार्थ लुकेको छैन। यो राष्ट्रको हितमा, नेपाली जनताको हितमा, राष्ट्रको विकास र समृद्धिको पक्षमा आएको हो। यसमा कुनै पनि राष्ट्रघातका बुदै छैनन् भनेर बारम्बार नेपाली कङ्ग्रेसका नेताहरू भनिरहनु भएको छ। यता अन्य पार्टीका नेताहरू र राजनीतिक विश्लेषक अन्यले यहाँ राष्ट्रघात देख्नु भएको छ। पढाइमा फरक पर्यो या बुझाइमा फरक पर्यो? भयो के त? राष्ट्रघात कसैले देख्ने, कसैले राष्ट्रघात नदेख्ने भन्ने पनि हुन्छ कि हाम्रो पढाइको लेभल नै फरक छ? कसैले पढ्दाखेरि राष्ट्रघातका बुदै देख्ने, कसैले नदेख्ने, यो कसरी हुन गयो? नेपाली जनतालाई यसमा गुमराममा राख्न पाइँदैन, किनभने नागरिकलाई यस विषयमा जसरी अन्धधुन्ध बनाइएको छ, एउटा पक्ष भन्छ यो राष्ट्रवादी छ, एउटा पक्ष भन्छ राष्ट्रघाती छ। नेपाली जनतालाई गुमराममा राखेर
नेपाली जनताको एउटा आफ्नो राष्ट्रप्रति जुन सद्भाव छ, प्रेम छ र आफ्नो राष्ट्रको अखण्डता जोगाउने नेपाली जनताको जुन एउटा एजेन्डा छन्, यसलाई गुमराममा राख्न पक्कै पाइँदैन। नेपाली जनता यस कारणले पनि तर्सिन्छन्। हिजो महाकाली सन्धि गर्दाखेरि देश विकास गर्नको निम्ति या राष्ट्रलाई 1 खर्बभन्दा बढी मुनाफा हुन्छ भनेर जुन सपना देखाइयो, त्यहाँ नेपाली जनता ठगिए। यसबाट नेपाली जनताहरू त्रसित पनि भएका छन्। यति बेला माओवादी केन्द्रका नेता लीलामणि पोखरेल हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। तपाईहरु निरन्तर एमसीसीका विषयमा बुझाउन लागिरहनु भएको छ, बुझाइ पनि रहनु भएको छ। यति लामो समय तपाईहरुले धेरै वार्ता अन्तर्वार्ताबाट नि बुझाइरहनु भएको छ, अझै पनि नेपाली जनतालाई या नेपाली कांग्रेसका नेताहरूलाई बुझाउन चाहिँ सक्नु भएन हैन? अब बुझाउन सक्ने र नसक्ने चेतनामा भर पर्छ। नेपाली कांग्रेसका नेताहरूले जुन सम्झौता गर्नुभएको छ, उहाँहरूको विचार दृष्टिकोणले नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, क्षेत्रीय अखण्डता, स्वाभिमान भन्दा विदेशी शक्तिहरूको उनीहरूको आड भरोसा र उनीहरूको गुलामी गर्ने प्रवृत्तिहरू देखिन थाल्यो, जसले गर्दाखेरि चेतना भएर पनि चेतना शून्य भएको स्थितिमा बुझाउन सक्ने नसक्ने भन्ने कुरा होइन। निधाएको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, निधाएको बहाना गर्ने मान्छेलाई बिउजाउन गाह्रो हुन्छ, त्यस्तै हो। अब तपाईहरुलाई भनिसक्नु भएको छ कांग्रेसका नेताहरूले कि चाहिँ एमसीसी को पक्षमा उभिनुस् कि सरकारबाट बाहिरिनुस्, के गर्नुहुन्छ अब? त्यो कांग्रेसले निगाहले हामीलाई सरकारमा लग्या पनि होइन, कांग्रेसले मायाले पनि लग्या पनि होइन। देशको राजनैतिक ऐतिहासिक आवश्यकताले नेपाली कांग्रेसलाई बोकेर बरु प्रधानमन्त्री बनाएका हौं हामीले। शेरबहादुर देउवाजीलाई अनुरोध गरेर निवेदन गरेर बन्दिनुस् बाबा भनेर बनाइदिएका हौं हामीले। किनभने संसदको रक्षाका निम्ति र संविधानको रक्षाका निम्ति त्यति बेला नेपाली कांग्रेसले संसद विघटन गर्नु हुँदैन, संविधान छेदविच्छेद गर्नु हुँदैन भन्ने मान्यता राखेका कारणले हामीले त युद्ध र आन्दोलनको बलमा प्राप्त गरेको स्वतन्त्रतालाई अपहरण गरेर दिनुहुन्न भन्ने मान्यता अन्तर्गत नै हामीले त्यसको रक्षा गर्न खोजेका थियौं। उहाँहरूलाई त्यसको निम्ति तपाईहरु सरकारमा आइदिनुस् भनेर हामीले लगेका हौं। अब जसलाई बोक्नुभयो उहाँहरूले तपाईहरुलाई लात तान्दै हुनुहुन्छ अहिले फेरि? अब हैन, उहाँहरूले त्यो चाहिँ जस्तो एमसीसीका बारेमा भन्यो नि, एमसीसीका बारेमा उहाँहरूसँगको सहमतिमा त्यो जुन सम्झौता न्यूनतम साझा कार्यक्रम तयार पारिएको थियो, त्यो तयार पारेको कार्यक्रममा एमसीसी बारेमा कुनै पनि कुरै छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले साझा न्यूनतम कार्यक्रमको मापदण्डभित्र नबसेर उहाँहरूले के गर्नुभयो त भन्दाखेरि बेइमानी गर्नुभएको छ भन्ने त्यो बाहिरबाट सम्झौता के अरे बाहिरबाट त्यो ल्याउने होइन नि, न्यूनतम कार्यक्रमको भित्र पो बस्ने हो त। उहाँहरूले बलजफ्ती अमेरिकाले दबाब दियो, कसले के दियो भन्ने आधारबाट त्यो चाहिँ नि सम्झौता गर्ने कुराहरू होइन। सम्झौता चाहिँ नि बलजफ्ती पास गर्नुपर्छ भन्ने ल्याउने गलत हो। तपाईकै पार्टीका अध्यक्षलाई अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले जुन धम्कीपूर्ण ढंगबाट टेलिफोन संवाद गरेको विषय त छरपष्ट बाहिर आइरहेको छ। यस विषयमा तपाईहरु किन मौन बसेको त फेरि? अब हामी मौन बस्या भन्ने होइन, त्यो विषयमा त हामीले सार्वजनिकमा भन्यौं नि, हामीलाई अनुचित तरिकाले दबाब दिएकै हो भनेर त हामीले भन्यौं नि त। त्यसकारणले उनीले चाहिँ नि के 28 फेब्रुअरीसम्म गर्नुस्, नभए हामी फिर्ता लान्छौँ अनि त्यो त लैजानका निम्ति हामीले ठिकैकै छैन, अहिले नै लगे हुन्छ भनेकै छौँ नि हामीले। अब हजुर फेब्रुअरी पर्खनै पर्दैन। अनि फेरि जस्तो नेपाली कांग्रेसका नेता प्रधानमन्त्री शेरबहादुर देउवाले मात्रै होइन, अन्य नेताहरूले भनेको विषय बाहिर मैले पनि सुनेको छु। एमसीसी को विषयमा जसरी चाहिँ अहिले एउटा विवादमा ल्याइएको छ, यो विवादमा ल्याउने काम गर्नेहरू या चाहिँ यसलाई चाहिँ राष्ट्रघात देख्नेहरू पढेकै छैनन् भनेर चाहिँ प्रधानमन्त्री मात्रै होइन अन्य नेताहरू पनि भन्नुहुन्छ। तपाईँ जस्तो एउटा चाहिँ अध्ययनशील व्यक्ति, तपाईँ जस्तो पत्रकारलाई मैले के अनुरोध गर्छु भने एमसीसी सँग गरिएको
सम्झौताका हरेक दफाहरू हेर्नुहोस् त हजुर होइन हजुर एमसिसी अनुमोदन गर्ने भने अमेरिकी कानुन पालना मान्नुपर्छ। हजुर सम्झौताको दफा 3 तपाईँले हेर्नुहोस् मिलेनियम च्यालेन्ज एक्ट 2003 को आर्टिकल नम्बर 607 पालन गर्नुपर्ने कुरा छ। हजुर तपाईँ आफैलाई म भन्छु यो अन्तर्राष्ट्रिय सम्झौता यो हुन सक्दैन, किनभने अमेरिकाले दान दिने कुराहरू अन्तर्राष्ट्रिय कानुन आकर्षित हुँदैन। हाम्रा अरू मुलुकहरूसँगको हाम्रो सम्बन्ध हाम्रो स्वतन्त्र आफ्नो सम्बन्ध राख्ने स्वतन्त्र परराष्ट्र सम्बन्ध हाम्रो नीति हो, संलग्न परराष्ट्र नीति हाम्रो नीति हो। अब त्यहाँ उनीहरूले के गरिरहेको छ भन्दाखेरि अर्को मुलुकसँग हुने सम्झौतालाई पनि के अरे सम्बन्धलाई पनि नियन्त्रित गर्ने कुराहरू गरिएको छ। थुप्रै यस्ता प्रावधानहरू छन् जुन प्रावधानहरू मुलुकको राष्ट्रिय अस्मितालाई आघात पर्ने खालका छन्। त्यसै गरिकन तपाईँको हाम्रो सम्झौता र हाम्रो आन्तरिक कानुन बाजिएको हदमा आन्तरिक कानुनहरू निलम्बन हुने व्यवस्था छ। हाम्रो सार्वभौम देशले बनाएको आन्तरिक कानुन निलम्बन कसरी हुन सक्छ, केही थुप्रै कुराहरू मैले भनिसकेका छु। त्यसैले यो हामी यो अलिकति बाटोमा राम्रोसँग नेटवर्कको पनि समस्या हुने हुनाले हजुर सर म हजुरलाई एक अन्तिम प्रश्न मात्रै गरेँ। जस्तो प्रधानमन्त्री शेरबहादुर देउबा हिजो मात्रै 2 पटक बालकोट पुगेर केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ एमालेका अध्यक्षसँग। यसबाट अब नेपाली कङ्ग्रेस र एमाले बीच समीकरण भएर अर्को गठबन्धनको सरकार बन्ने सम्भावना पनि बढेर गएको छ भन्ने कुरा बाहिर आउँछ। तपाईँहरू यस विषयमा हामीले के कसैलाई रोकेकै छैनौँ, फेदभार हालेकै छैनौँ। हामीले कोसँग मिलेर एमसिसी पारित गर्नुहुन्छ गर्नुहोस् भनेर त हामीले भनेकै हो नि। को छ तपाईँहरूसँग एमसिसी पारित गर्नसँग मिल्ने, त्योसँग मिलेर पारित गर्नुहोस् न। हामी त भनेकै छौँ नि, हामी पारित गर्दैनौँ। तपाईँहरू जो मिल्न सक्छ मिल्नेहरू छ पारित गर्नुहोस् भनेको छौँ हामीले। अनि कहाँ समीकरण गर्न जानुहुन्छ त्यो उहाँहरूले हिजोको चाहिँ नि जुन के अरे जुन सम्झौता हो छ सहमति हो होइन, साझा न्यूनतम कार्यक्रम हो, त्यसलाई फेरि लत्याएर अरू कसैसँग गर्न जानुहुन्छ भने त उहाँहरूको क्रेडिबिलिटीको प्रश्न, उहाँहरूको विश्वसनीयताको प्रश्न कति हो भन्ने कुरा त्यसैबाट परिचय हुन्छ नि। हस् सर, कार्यक्रम आइदिनु धन्यवाद सर। हामीले एमसिसीका विषयलाई लिएर पनि लामो समयदेखि छलफल चलाइरहेका छौँ। देशका सम्मानित नेताहरूसँग पनि छलफल गरिरहेका छौँ। सम्मानित पदमा रहेर कुराकानी गर्ने, बसेर ओहदामा बसेर एमसिसीको बारेमा राम्रो अध्ययन गरेका नेताहरूसँग छलफल गरिरहेका छौँ। उहाँहरू भन्नुहुन्छ राष्ट्रघाती बुदाहरूको बारेमा बारम्बार उहाँले छलफल गर्नुभयो, नेपाली जनताहरूलाई उहाँले बुझाइ पनि रहनु भएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउबा र अन्य नेताहरूले भनाइअनुसार यहाँ राष्ट्रघाती बुदा छैनन्। राष्ट्रघाती बुदा देख्नेहरू एमसिसी अध्ययन गरेका होइनन्, उनीहरूले अध्ययन गरिरहेका छैनन्। यसलाई भ्रामक रूपमा अगाडि बढाएर एमसिसीका विषय लिएर नेपाली जनतालाई भ्रम छर्ने काम गरिरहेका छन् भनेर भनिरहेका छन्। अब हामीले विशेष गरी एमसिसीको विषय, अहिलेको स्थानीय तहको निर्वाचनको विषयमा, त्यसै गरी भूतपूर्व प्रधान न्यायाधीश माथि लागेको महाभियोग प्रस्तावका विषयलाई लिएर आज नेपालका राजनीतिक पार्टीहरू, पूर्व प्रधानमन्त्री र सम्मानित नेताहरूसँग छलफल, बहस र परामर्श गर्यौँ। हामी निरन्तर रूपमा तपाईँहरूलाई देशमा उठेका महत्त्वपूर्ण एजेन्डाहरू, देशका राष्ट्रिय समस्याहरूका बारेमा नागरिकका धारणा र नागरिकहरूलाई प्रश्न पार्ने प्रयास निरन्तर गर्दै आइरहेका छौँ। हामी यही ढङ्गबाट हामी कार्यक्रमलाई अगाडि बढाइ पनि रहेका छौँ। आजको यो कार्यक्रम जनताका कुराको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।